Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रदेश नंबर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सभामा नाराबाजी गर्ने सांसदलाई घिसारेर निकाल्न मर्यादा पालकलाई आदेश दिएका छन्। प्रदेश नंबर 5 को नाम र राजधानीमाथिको छलफल भइरहेको प्रदेश सभामा नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी र तोडफोड गरिरहेका थिए। उनी बोल्ने क्रममा सत्तारूढ सांसदले प्रश्न सोध्न हात उठाइरहेका थिए भने विपक्षी कांग्रेस सांसदहरूले नाराबाजी गरिरहेका थिए। त्यस क्रममा मर्यादा पालक रोस्टममा मन्त्रीमाथि हुन सक्ने सम्भावित आक्रमण रोक्न बसेका थिए। तोडफोडकै बीच चलिरहेको बैठकका छलफलमा उठेका प्रश्नको जवाब दिन रोस्टममा पुगेका मन्त्री केसीले नाराबाजी गर्ने सांसदलाई घिसारेर निकाल्न मर्यादा पालकहरूलाई आदेश दिएका हुन्। केसीले आफू अघि उभिएका मर्यादा पालकलाई हातले कोट्याउँदै नाराबाजी गर्ने सांसदलाई लक्षित गर्दै भने घिसारेर निकाल्नु। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नम्बर 5 को राजधानी दाङमा राख्ने निर्णय गरेसँगै नेपाली काङ्ग्रेसले त्यसको चर्को विरोध गर्दै आइरहेको छ। अहिले बुटोलमा नेपाली काङ्ग्रेस समर्थक विभिन्न आदि संस्थानहरूले विरोध जुलुस निकालिरहेका छन् भने बुटोलमा ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको छ।